मो जस्तो राम्रो केटीलाई यस्तो घिनलाग्दो कालो केटाले प्रपोज गर्ने? अब सेटो बन्छ पेलो बन्छ गर, समझ रहे हो? मलाई त मेरो पोइ ह्यान्डसम गोरो नै चाहिन्छ। त्यो जाठीले भेटाएर मात्रै त्यो रेलीमै गिर्काने भइन के? मेरो खराब पानी छ, मेरो खराब के तैले च्यालेन्जै खोजेको? बिल्कुल सही कुरो, लाइज च्यालेन्ज गरौ न त। टोटा बाजी हो बा, बाजी हो, कसैको डाल गर्ने वाला छैन। तिम्रो अनुहार कहिले ऐनामा हेरेको छौ? ए मसित नगर, अहिले उठा गरेर कुरो गर। मेरो खराब पानी छ, मेरो बुझ्नुभएको छ मेरो कुरो? के कुरा? त्यो सर्पा सेतो होस् गोरो होस् हामीले पोलाने छ नि यिनी कुरो त। मैले पुछिन पुछिन हत्यारमा टोक्ने मेरो गोरो ह्यान्डसम पोइ यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो, यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु। नमस्कार दर्शकबिन, तपाईँहरूलाई स्वागत छ क्राइम पेट्रोलको नयाँ एपिसोडमा। म हुँ तपाईँहरूको झ्याक्ने रोस्टर पिवाई अमृत। आजको एपिसोडमा म यस्तो कहानी लिएर उपस्थित भएको छु जुन कहानी हो आज भोलिका युवा युवतीले गर्ने माया प्रेमको बारेमा। कहानीको सुरुवातमा वैशाले चुर्बुक चुर्बुक भएकी रुन्चे दिदी डेटिङ जान्छु भनेर जिद्दी गरिरहेकी हुन्छिन्। ल म गएँ, आज मेरो डेट छ, लन्च बाहिरै गर्छु। डेट? इशा मलाई डाउट लागिरहेछ है, मेरो सिक्स सेन्सले भनिरहेछ त्यो केटा ठिक छैन। तेरो सिक्स सेन्सको पछि लागेर मेरो आफ्नो फ्युचर बिगारु? डेटिङ नगई फ्युचर बिग्रिने रहेछ म भनी पढ्दै बसेको, सिङ्गल नै मर्छु क्या हो, जाँट हो खै त केटी फसेको। बिलिभ मी इशा, तलाई रिग्रेट हुन्छ, मेरो कुरा मान के त। नै ल भयो भयो, तेरो लेक्चर भरिहाल्छु। गजब बेइज्जती। गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, यस्तै जिद्दी गर्नेलाई जिन्दगीले नमजाले रुवाउँछ। तिमी लाइटर म भएको चुरोट, कति छिटो अर्डर माग्न आएको जाँट हो, एकछिन बसेर गर्न दे रोमान्टिक कुरो त। के लिन्छौ? जुस। हामी यहाँ इन्जोय गर्न आएको, मन्दिर दर्शन गर्न आएको होइन, जुस कारण इन्जोय हुन्छ। मन्दिर दर्शन गर्न जानेले खाने गर्छन् स्याउ सुन्तला केरा, इन्जोय गर्ने होस् भने लन्डले मेरा एउटा स्मल पेसा अनि टकिला सस। मान्छेको जिन्दगी केही भर हुँदैन, त्यसमाथि पनि जमानी दुई दिनको हुन्छ। अहिले इन्जोय नगरे कहिले गर्ने? कस्तो बोगा केटा रहेछ। कम अन टेक इट। मीनवाइल मच्छा आइरछ। ए हो र रुस्रो नै घुमिराछ, तिमीले त मरे ट्विटर देखिराछु। वुमन हेर्छ का मालूम ना। कम अन जे, वी लव ईच अदर, हामी बिहे गर्दैछौ। नो गो नो, ट्राई टु अंडरस्टैंड मी। व्हाट द हेल यार, तिमी कस्तो नेरो माइन्डेड केटी, आजकलको जमाना बॉयफ्रेन्ड र गर्लफ्रेन्ड बीचको रिलेसन भनेको नर्मल हो। के हो र, यदि तिमीलाई मन पर्दैन भने इट्स फाइन, आई नो दैट यू डोंट लव मी एंड यू डोंट ट्रस्ट मी, आई नो दैट यू डोंट लव मी एंड यू डोंट ट्रस्ट मी। यतै नउति जवानीलाई लाग्यो कालकुती, लव र ट्रस्ट यतिकै हुन्छ हुँदैन ओछ्यानमै सुति। या चित्त बुझ्नी भनिस नि। आई एम सॉरी लकी, आई डोंट मीन सो, आई लव यू सो मच, आई डोंट वांट टू लूज यू, सॉरी। समझ रहे हो? गॉड खत्म। One hour later. किन रोएको? के भयो? आज आज मलाई कतै लकीले म पाती भइदिया, I was emotionally blackmail. फुलझै जिन्दगी सप्रिन्छ आमा बाउले भनेको मानेसी, के नै गर्न सकिन्छ र आफ्नो खुट्टामा आफैले बन्चरो हानेसी। म त तँलाई पहिल्यै भनेको थिएँ नि, अब रोएर के गर्छस्? सो स्याड। त्यो त्यो ट्रेस सोसाइमा नबाझ कि भर्जिनिटी ब्रेक भयो भन्दैमा आकाशै झर्छ भनेर। मलाई भर्जिनिटी ब्रेक भएको बन्धुको लागेको होइन, उसले मसँग किन यस्तो बिहेभ गर्यो? मगर क्यों? कतै उसले मसँग
जबरजस्ती गर्छ भने त्यो हो बलात्कारी सिस्नो पानीले हान्नु पर्छ उत्तन पारी पारी चित्त बुझ्ने भनिस्नी बॉयफ्रेन्डको माया पाउनको निम्ति रुन्चे दिदीले जे भनेको नि मान्छिन् सधैँ फोन व्यस्त आएसी उसलाई भेट्न रुमतिरै जान्छिन् तिमीलाई मेरो मायामा के कमी भयो माया यो जमानामा पनि माया तेरी इमानी बोका जब कपडा पुरानो भएपछि चेन्ज गरिन्छ त्यसरी नि गर्लफ्रेन्ड पुरानो भएपछि चेन्ज गर्ने मेरो ह्याबिट छ नापिसाले सारङकोटको डाँडैमा यस्तो सोच राख्नेलाई हान्नु पर्छ ड्याम्की ड्याम ढाडैमा कति हतारिएर तिमीलाई खुसीको खबर सुनाउँछु र आएको थिए सो स्याड यु नो व्हाट आई एम प्रेग्नेंट यति कुराको लागि टेन्सन लिए कि एभर्सन गर जति पैसा लाग्छ म खर्च गरिहाल्छु नि के बोल्यो भाइ पैसाले माया किन सकिन ल कि तिमीले जुन जिन्दगी मेरो बर्बाद बनाएको छौ त्यो पैसाले कहिले फर्केर आउँदैन हैन होला के हो आई हेट यू आई हेट यू आई हेट यू छोड्नेले छोडेर जान्छन् हिम्मत हार्नु हुँदैन जिन्दगी छ कायदा हरेक कदममा सतर्क रहनु होला किनकि मायाको नाटक गरेर उठाउन सक्छन् फाइदा आफूलाई ब्रेकअपको पीडाबाट मुक्त पार्न रुन्चे दिदीले टिभी हेरी टाइम पास गर्न थाल्छिन् अधिकांश युवा युवतीले माया प्रेमको परिभाषा यसरी दिने गर्छन् पहिला पहिला प्रेम माथिको आँखाबाट हुन्थ्यो आजभोलि प्रेम अर्कै आँखाबाट हुन्छ सम्झ्नु न आजभोलि त जसले हान्यो त्यसले जान्यो त्यसैले कस्तो व्यक्तिसँग रिलेसनमा बस्दैछु त्यो कुरा समयमै ख्याल राख्नु होला ओके तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो यदि राम्रो लागेको छ भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला हामी फेरि छिटै भेट हुनेछौँ अर्को नयाँ अनि ताजा एपिसोडको साथमा त्यतिकैसम्म सावधान रहनुहोस् सतर्क रहनुहोस्